विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा पछिल्लो समयमा देखिएको राजनैतिक गतिरोध लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। अझ त्यसमाथि पनि लामो समय जसपासँग अझ उपेन्द्र यादवसँग नजिक भएर काम गर्नुभएका, राजनीतिलाई माथि उकास्नको लागि चाहिँ हिस्सेदार बन्नुभएका एकजना त्यस्ता नेता जो चाहिँ भर्खरै मात्रै नेकपा अझ त्यो पनि ओली पक्षमा चाहिँ जानुभएको छ, त्यस्ता व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यस्ता नेतासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ भूतपूर्व नेता जसपाका भूतपूर्व नेता र वर्तमान नेकपाको ओली पक्षका नेता डाक्टर शिवजी यादव आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। यो सबैलाई राजनीतिक वृत्तमै एउटा किसिमको तरङ्ग, तपाईँ जतिको शालीन भद्र मान्छे जसले चाहिँ विगत लामो समयदेखि उपेन्द्र यादवलाई साथ दिए र त्यही अनुसारले जनता समाजवादीलाई अगाडि बढाइयो र त्यस्तै गरेर चाहिँ आज आएर अचानक ती हातहरूलाई छोड्दै, त्यो पनि कस्ता व्यक्ति भन्दाखेरि अहिले मुलुकमा नै संसद विघटन गरिसके पश्चात चाहिँ मुलुकको संविधानलाई नै घाँटी गाँक्न पुगेका छन् है प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने जस्ता चाहिँ कुराहरू भइरहँदाखेरि तपाईँको यो साथ छोडाइ र उतातिर चाहिँ हात मिलाइ, यसलाई कसरी हेर्ने? के कुराले उता छोड्न बाध्य बनायो, के कुराले यतातिर तान्यो? धन्यवाद। सबभन्दा पहिला त यहाँले भूमिका बाँधेर जुन किसिमको कुरा भन्नुभयो, धन्यवाद छ यहाँलाई। प्रश्न बडा गम्भीर छ। हो, लामो समयमा उपेन्द्र यादवजीसँग काम गरेँ। त्यो भनेको एउटा आन्दोलनको जगमा उठेको पार्टीको नेतृत्व गरेको नेता हुनुहुन्थ्यो। जनताको आकाङ्क्षा थियो यसले मुलुकको लामो समयदेखिको जुन खड्किएको कुरो हो, देशमा विभेदमा परेका तिनीहरूले सबैलाई यो आन्दोलनले जन्माएको पार्टीले मधेस आदिवासी जनजाति सबैले अधिकार दिलाउँछ, त्यसको लागि पूर्ण विश्वस्त थियो र त्यसै हिसाबले साथ दियो। त्यसमा एउटा सिपाहीको रूपमा म पनि नि थिएँ। मैले जति आफ्नो समय पाएँ, मौका पाएँ, स्थान पाएँ, त्यसमा त्यो हिसाबले नै इमान्दारी साथ मैले त्यो रोल गरेँ। तर यहाँले जुन गम्भीर प्रश्न गर्नुभयो, त्यही छोड्नु किन र यही बेलामा जुन अहिले नेकपाको, त्यसमा पनि खास गरेर ओलीजीको जो संविधान सभाको बेलादेखि नै उहाँ चाहिँ नि हाम्रो एजेन्डाको विपक्षको मानिस हुनुहुन्थ्यो। मधेस मुद्दाको हिसाबले हेर्ने हो भनेदेखि त उहाँलाई त शत्रुकै व्यवहार गरिन्थ्यो। त्यसको पक्षमा किन भनेर नि त्यो अचम्म लाग्न सक्छ, तर त्यस्तो वास्तविकता होइन। छलफलको क्रममा सबै दलको आफ्नो विचार हुन्छ। ओलीजीको प्रष्ट विचार त्यतिखेरैदेखिको थियो। यो जातीयताको सवालमा जुन यो सङ्घीयताको त्यो आएको थियो, त्यसमा त्यो होइन, समग्र रूपमा अहिले जुन देशको छ यसमा जुन हिसाबले जे कमी कमजोरी जो पछाडि परेका छन्, जहाँ समेटिएकै छैन त्यसलाई कसरी समेट्ने, विकास कसरी गर्ने, सबैलाई समाहित कसरी गराउने, समानुपातिक समावेशी, त्यसमा चाहिँ त्यो लिएर जाने। तर देशको जुन आफ्नो अवस्था छ भौगोलिक सामाजिक, त्यो सबैलाई नबिथोल्ने गरी समेटेर लिएर जाने भन्ने उहाँको तर्क थियो। हाम्रो चाहिँ नि तर्क त्यतिखेर जुन यहाँले भन्नुभयो त्यो होइन। यो चाहिँ नि यसरी संविधानमा नै सबै लिखित भएर आइसकेपछि, संहितामा गइसकेपछि यो सब पुरा यसरी जाउँ भन्दाखेरि आफ्नो आफ्नो विचार राख्ने कुरो हो। उहाँ चाहिँ नि जहिले पनि विचार आफ्नो प्रश्न राख्ने हो। अब त्यो विचार राख्ने क्रममा जनताले त्यतिखेर मत दिए थिए, विचार त उहाँको आफ्नो थियो। त्यो हिसाबले संविधान जारी हुने बेलामा जति सक्नुभयो उहाँले नि जनतासँग नि सहमत भएर संहितालाई, जसपाका नेताहरू चाहिँ ढुलमुले भए, इन्क्लुडिङ उपेन्द्र यादव भनेर चाहिँ बुझ्दा हुन्छ होइन? जसपाका नेता ढुलमुले अहिलेको परिस्थितिमा जुन देखियो, यहाँले जुन भन्नुहुन्छ
त्यो संविधान सभामा जुन किसिमले एजेन्डाको उठान भएको थियो र जति हामीले एउटा तार्किक निष्कर्षमा पुर्याएका थियौँ र संविधान जारी हुने बेलामा जुन कुरा बाँकी थियो त्यसलाई ल्यान्डिङ गराउनु पर्ने जुन थियो त्यो अभियानमा जुन थियौँ र त्यसको लागि जो जोडिँदै आदिवासी जनजाति हाम्रो अशोक राईजी बाबुरामजीहरू जोडिँदै जुन किसिमले एउटा हामी र अहिले पछिल्लो समयमा जसपा भन्दा राजपा समेत जोडिएर एउटा एक ढिक्का बन्ने जुन उसमा हामी पुगेका थियौँ ठ्याक्क त्यो जुन उद्देश्यले पुगेको हो त्यसमा नेतृत्व सीमित नेतृत्व वर्ग गम्भीर देखिनु भएन। जनताको जोडबलमा उहाँहरूले नाइ भन्न नसक्ने एक ठाउँमा बस्ने तर काम चाहिँ नि व्यक्तिगत स्वार्थको लागि गर्ने त्यो हो अथवा चाहिँ तपाईभित्र पनि पलाएको लोभ हो? किनभने नि कसरी पनि हेरिन्छ भने लगभग अब मधेसवादी पार्टीहरू सकिसक्यो भन्ने किसिमको एउटा माइन्डसेट चाहिँ तयार भइरहेको छ र त्यसमध्ये पनि पछिल्लो समयलाई चाहिँ अब प्रधानमन्त्रीको कदमलाई हेर्ने हो भने संसद विघटन गरिसकेपछि चुनाव त हुनै दिँदैन, अहिले चाहिँ बसिरहेका छन्, अड्डी कसेर बसेका छन् भन्ने जुन आम बुझाइ छ नि होइन, त्यो भित्र नै एउटा चाहिँ अँध्यारो धमिलो पानीमा चाहिँ माछा मार्ने अनि त्यसपछि एउटा राम्रो पोस्टमा चाहिँ जान्छु भन्ने भित्र तपाईँमा लुकेको स्वार्थ पो हो कि त्यसले पनि काम गरे? किनभने राजनीति गरिसकेपछि मान्छे पावरमा त आउन चाहन्छ नि त, अरूमा दबिएर बस्नुभन्दा पनि भन्ने किसिमको बुझाइ, आम बुझाइ भनौँ न। अब यहाँले भन्नुभएको मलाई यसमा सत्यता लाग्दैन, यो आम बुझाइ त्यस्तो छैन। किनभने आज दिनभरिको मैले प्रतिक्रिया पनि मिडियाको हेरेको छु र सबभन्दा नि आफूलाई चिन्ने मान्छे आफूभन्दा बढी कसैले चिन्न सक्दैन एकदम। म चाहिँ नि आफूलाई यस्तो प्रष्ट किसिमले यो 14 वर्षको उपेन्द्र यादवजीसँगको सङ्गतमा दुनियाँले मलाई देखेको छ। म कहिले कुनै पनि अवस्थामा यहाँसम्म जोड्दा यहाँसम्म पार्टी पुर्याउँदा निस्वार्थ मैले गरेको हो, कहिले पनि पदको बार्गेनिङ गरे होइन, पोस्टको बार्गेनिङ गरे होइन। यहाँलाई शालीन नेताको रूपमा पनि चिन्छ भनेपछि नि मलाई नि त्यो भन्न सक्ने आधार म देख्दिनँ र अगाडि पनि तपाईँले त्यो पाउनुहुन्न। र लोभ जुन भन्नुभयो, म कसरी लोभी? यदि लोभी तपाईँले भर्खरै भन्नुभयो जुन पार्टीको यस्तो अवस्था, त्यो आफै पार्टी टुक्रिएको अवस्था कति दिनसम्म यो र होइन चुनाव गराउन सक्छ कि सक्दैन भन्ने खालका त्यो अवस्थामा साइकोलोजीको भए बेलामा धमिलो पानीमा मरे के त्यहाँ त्यो पाउँछ र त्यो माछा मार्ने भन्नुहुन्छ? म त प्रष्ट अहिलेको बेलामा निर्वाचनमा गइसकेपछि कुनै पनि जे सरकार छ त्यो सरकार परिस्थिति देश परिस्थितिले गर्दा जुन अवस्थामा छ, अब अहिले यहाँ कुनै पनि किसिमको नि हेरफेर नगरिकन यो सरकार निर्वाचन गराउनु पर्छ। निर्वाचनबाट ताजा जनमत लिएर आइसकेपछि दल जुन छ त्यसले चाहिँ नि अहिलेसम्मको जुन अपुरो अधुरो कुरो हो त्यसलाई चाहिँ नि संशोधन गर्ने, फेरि यो संविधानलाई संशोधन गरेर सबैलाई स्वीकार्य हुने संविधान लगभग संविधानकै अस्तित्व चाहिँ छैन भन्ने किसिमका चाहिँ टिका टिप्पणी पनि भइरहेको छ भन्नाले त्यही कुरा हेरेर पो तपाईँ यता যায়। किनभनेदेखि जसपाभित्रको विवादको कुरा गर्ने हो भनेदेखि, त्यहाँभित्रको कन्फ्रन्टेसनको कुरा गर्ने हो भनेदेखि, अझ जसपा एक नहुँदाखेरिको चाहिँ मधेसवादी राजनीतिक दलभित्रका चाहिँ कन्फ्रन्टेसनहरूलाई केलाउने सूक्ष्म रूपमा हेर्ने हो भनेदेखि त्यहाँभित्र सधैँ नै कन्फ्लिक्ट रहिरह्यो भनेर पनि बुझ्न सकिन्छ। भन्दाखेरि आजको यो परिस्थितिमा जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै पार्टीभित्रका चाहिँ नेताहरूले एउटा फेरि थोरै चङ्क ह्यान्डफुल अफ पिपलले होइन एउटा मेजर चङ्कले नै चाहिँ उनी गलत छन् भनेर लागिरहँदाखेरि आज आएर किन उनी के कुराले गर्दाखेरि चाहिँ सही लाग्यो तपाईँलाई? उनीभित्र के देख्नुभयो त्यस्तो? म हेर्नुहोस्, यो देशमा राजनीति गर्न म एउटा प्राविधिक मान्छे, म राजनीति गर्न संसारको डेभलपमेन्ट त्यो देखेर हाम्रो देशको भौगोलिक अवस्था देखेर देशको विकास जबसम्म राजनीति ट्र्याकमा आउँदैन तबसम्म हुन सक्दैन भन्ने एउटा मान्यता बोकेपछि त्यसपछि राजनीतिमा आएँ र त्यो हिसाबले म होमिएँ। यहाँ आइसकेपछि यो राष्ट्रियताको जगमा यहाँले जुन भन्नुभयो दलभित्रको किचलोले गर्दाखेरि नि यो अवस्था जुन आयो नि, त्यहाँ चाहिँ राज्य भन्ने एउटा कुरो हो। दलले नि दलको कब्जामा राज्य हुँदैन। दल त आफ्नो एजेन्डा लिएर जनतामा जाने हो र त्यो आएर जनमत अनुसार पार्लियामेन्ट्री सिस्टममा जब सत्तामा त्यो दल बस्छ त्यसले आफ्नो विचारलाई चाहिँ जनतामा डेलिभरी दिने हो। त्यो एक्सेप्ट जनताले गर्यो भने अर्को चुनावमा फेरि जनताले त्यसैलाई त्यो दिने हो। कमी कमजोरी हो भनेदेखि त्यो दलले चाहिँ त्यो आफ्नो पठाएको प्रतिनिधि जुन हुन्छ त्यसलाई चाहिँ आगाह गराउने हो
हुन सकेन भने दलीय व्यवस्था अनुसार त्यसको समाधान गर्ने हो। तर दलको डिक्टेसनमा त राज्य त चल्दैन। राज्यको निर्माण राज्यमा त समग्र दल समस्त नेपाल हुन्छ। डिक्टेटरशिप त प्रधानमन्त्रीले देखाउनु भयो बिल्कुलै आरोप छ नि त। बिल्कुलै होइन, डिक्टेटरशिप होइन कि उहाँ चाहिँ राज्य सत्ताको त्यो जुन प्रयोग हो त्यो दलको डिक्टेटरशिपमा जानु भएन। दलको डिक्टेटरशिप गर भन्ने खालले दलले उहाँमाथि डिक्टेटरशिपको कुरो गर्नुहुन्थ्यो। उहाँ दल र राज्य के हो त्यसको फरक देखाइदिएर राज्यलाई के आवश्यकता हो त्यो हिसाबले अगाडि बढ्न खोजेपछि उहाँलाई त्यस्तो किसिमको लान्छना लगाइएको हो र यी शब्दहरू प्रहार भइरहेका छन्, व्यक्तिगत टिका टिप्पणी भइरहेछन्। राज्यको हिसाबले उहाँ सही हुनुहुन्छ र उहाँ त जनतामा जानुभएको छ। तपाईँले सही र गलतको चाहिँ कुरा गरिरहनु हुँदाखेरि नि सम्भवतः नेपाली जनताले 5 वर्षको म्यान्डेट नेकपालाई दिएको थियो होइन, भारी बहुमतका साथ। नेकपा भन्दा पनि प्रधानमन्त्रीले जुन चाहिँ राष्ट्रवादी छवि योभन्दा अगाडि बनाउनु भएको थियो त्यसैलाई नै त्यही बमोजिम एउटा मेजोरिटी बनाइएको थियो नेकपालाई, अझ प्रधानमन्त्रीलाई नै भनेर भनौँ। तर प्रधानमन्त्रीको यस्तो किसिमको कदमले चाहिँ नेपाली जनताले नै के भनिरहेका छन् त भन्दाखेरि उनले चाहिँ डिक्टेटरशिप प्रस्तुत गरे। पार्टीभित्रको झगडा मिलाउन नसक्ने प्रधानमन्त्री होइन, पार्टीभित्र चाहिँ अघि तपाईँले भन्नुभयो नि पार्टीले चाहिँ डिक्टेटर गर्न खोज्यो भनेर भन्नुभयो नि होइन, त्यो कुरालाई चाहिँ एड्रेस गर्न नसक्ने अनि त्यसपछि लगेर चाहिँ समग्र मुलुकलाई समग्र प्राप्त उपलब्धिलाई चाहिँ गोलचक्करमा फसाइदिने, यो त फेरि गलत हो नि त। जनताले नै त्यसमा शास्ति किन त? पार्टीभित्रको एउटा कन्फ्रन्टेसन एउटा कन्फ्लिक्टको कारणले गर्दाखेरि जनताले चाहिँ किन दुःख पाउने त भन्ने कुरा भने यहाँले जुन भन्नुभयो नि प्रधानमन्त्रीजीले गोलचक्करमा फसाएकै होइन, त्यही मैले भने नि। पार्टी जतिखेर एमाले थियो र नेकपा माओवादी थियो दुईटै एउटा चुनावी गठबन्धनबाट तालमेल भयो, त्यसपछि पार्टी एकीकरण गरेर अहिलेसम्म लामो समयदेखि नेपालमा जुन एउटा नेकपाको धङ्गी जुन थियो त्यो भएपछि एउटा यस्तो चमत्कार हुन्छ। त्यो हिसाबले जनताको आकाङ्क्षा अनुसार उहाँले नेतृत्वलाई जोडेर उहाँले चाहिँ एकीकरण गर्ने उसमा जानुभयो। तर गलती के भयो भनेदेखि पार्टी कहिले पनि अध्यक्ष प्रणाली हुन्छ, अध्यक्ष एउटा भएपछि सिस्टममा पार्टी चल्छ। पार्टी एक भएको थिएन तर एग्रिमेन्ट यस्तो किसिमको भयो कि 2 अध्यक्षीय प्रणाली, त्यसले गर्दा पुराना पार्टी जसलाई जनताले म्यान्डेट दिए थिए त्यो पार्टी हिसाबले फङ्सन गर्न सकेन। यहाँ चाहिँ गठबन्धनले नि आफ्नो हिसाबले जान खोज्यो, त्यसले गर्दा यहाँ गाँठो पर्यो। यहाँले जुन भन्नुभयो नि त्यो यसलाई गोलचक्करमा त लामो समयदेखि हाम्रो देश फसिरहेको छ र त्यो गोलचक्करबाट निकाल्नलाई संविधान सभाबाट हामीले प्रयास जुन गर्यौँ त्यो संविधान सभाबाटै पनि नि बल्ल बल्ल एक किसिमको चाहिँ अर्धसहमति बन्यो। तीबाट पनि पूर्ण त निस्किसक्यो होइन, किनभने यो संविधानलाई अस्वीकार जुन भन्नुहुन्छ यो पूर्ण स्वीकार्य नै कहाँ भएको छ अहिलेसम्म छ। देखिन्छ असोज 3 लाई त कालो दिवस दिनकै भर्खरै यसै वर्ष पनि मनाएको हो भनेपछि अहिले नै यो हाम्रो यहाँले जुन भन्नुभयो नि जसपाले यसको लागि नि मरिहत्ते यो चाहिँ संविधानको रक्षा गर्ने पर्छ। कहाँ के भइसक्यो, संविधान त अपुरो अधुरो छँदैछ। यो अपुरो अधुरो साथसाथै यो जुन चाहिँ व्याख्या अहिले भइरहेको छ पार्लियामेन्ट्री सिस्टममा डिजोल्भ गर्न पाउने यो धारा अनुसार भएन भनेदेखि यो भन्दै 3-4 वटा धारा जुन छ त्यो धारामा गएर यस्तो भएन भनेदेखि डिजोल्भ गर्न पाउने भन्ने जुन कुरो छ नि, आखिर पार्लियामेन्ट्री सिस्टममा त लास्टमा सरकार चल्न सकेन भनेदेखि त्यो त सरकार त भएको सरकार निर्वाचनमा जान त डिजोल्भ गरेर अधिकार छ। म प्रधानमन्त्री भएन भने म कसैलाई पनि हुनै दिन्न भन्ने जस्तो चाहिँ एउटा सोच भएन र? बिल्कुलै होइन। किनभने जनताले दिएको जनादेश त फेरि 2 वर्ष 3 वर्ष पुरा नहुँदै फेरि चुनाव गराउनलाई त थिएन नि त त्यति बेलाको जनादेश। जनता यहाँले भन्नुभयो कि एकदम सही हो। एउटा कुरा नि सरसर्ती हेर्ने हो भने एउटा लेम्यान बुझाइ है, पार्टीभित्रको घर झगडाको कारणले गर्दाखेरि संसद संविधान गणतन्त्र प्राप्त उपलब्धि भनौँ यो त जनताको प्रपर्टी हो नि, हो पार्टीको प्रपर्टी होइन नि यो त होइन, बिल्कुलै। तर त्यो जनताको अपेक्षा त्यो जनताको चाहिँ प्रपर्टीमाथि पार्टीभित्रको विवादले ह्याम्पर त गर्न पाइएन नि त? बिल्कुलै पाइएन। तर प्रधानमन्त्री त्यसो गर्दिनु, प्रधानमन्त्रीले गर्नु भएको छैन। प्रधानमन्त्री अध्यक्ष, पार्टीको अध्यक्ष पार्टी सिस्टममा अध्यक्षीय प्रणाली हुन्छ, अध्यक्षको निर्णयलाई मान्नुपर्छ
पार्टीको निर्णय पार्टीको जबसम्म महाधिवेशन भए हुँदैन, महाधिवेशन नहुँदासम्म त्यो महाधिवेशनको अधिकार प्रयोग गर्ने अध्यक्ष हो, त्यसको चाहिँ गल्ती कमी कमजोरीको नसिहत फेरि महाधिवेशनमा दिन्छ भनेपछि केपी कामरेडले त उहाँ भनि नै राख्नु भएको छ नि, महाधिवेशनमा जाउँ पार्टीको नि निर्णय त्यहाँ भइहाल्छ, त्यतिखेरसम्मको लागि त पार्टी त ले अधिकार दिएको मैले हो, उहाँले दिएको बाटोमा चाहिँ नि निर्णय यो हो, त्यसरी बढ्ने हो भनेपछि यहाँ चाहिँ नि कसले फसायो त, यहाँ त झमेला कसले खडा गर्यो भनेदेखि जोडिन आएको प्रचण्डजी माओवादीको जुन पार्टी छ त्यो र त्यसमा आफ्नो निहित स्वार्थको लागि कहाँ के चित्त बुझ्या थिएन हाम्रो माधवजीको, उहाँहरू झलनाथजीहरू उहाँ लागेर नि यहाँ झमेला खडा गराइदिनु भएको नि। पार्टीको उयो समस्या हो भनेदेखि त महाधिवेशनमा नि जानु पर्यो, महाधिवेशन गर्नु पर्यो, त्यतिखेरसम्म कुर्नु पर्यो, उहाँलाई हटाई छाड्ने, उहाँलाई यो पदच्युत गरी छाड्ने यहाँले सुरुमै भन्नुभएको थियो। म्यान्डेट त जनताले त्यतिखेर 5 वर्षलाई दिया, 5 वर्षको दिया हो, नेतृत्व त्यतिखेर पार्टीको कसले गरेर नेतृत्वको पनि योगदान त हुन्छ नि, त्यसले गर्दाखेरि उहाँ चाहिँ राइट हुनुहुन्छ। उहाँ अरू कुनै निर्णय गरे भए यहाँले नि भन्न सक्नुहुन्थ्यो, तर 5 वर्षको दिँदा दिँदै पनि अप्ठ्यारा भएपछि अब के गर्ने त भनेपछि नि फुकाइदिनुहोस् भनेर जनतैमा फेरि गए हो। आन्दोलनकारीहरूले सडकमा जुन बसिरहेको छ के भन्छन्, हामी जनतैमा छौँ नि, त जनतामा छौँ भने छिटोभन्दा छिटो बरु ब्यालेटबाट नि फेरि निकास्ती जनताको मत लिएर आऊ, त्यहाँबाट गर न तिमी राज्य गर भनेपछि नि उहाँ कहाँ नाजाज हुनुहुन्छ। जनतामा जाने कुरो त नाजाज होइन। अब संवैधानिक व्याख्याको कुरो तपाईँ गर्नुहुन्छ, हो म पनि संविधान सभाको सदस्य हुनुहुन्थ्यो, थिएँ, संविधान सभाको सदस्य, म त्यहाँको बहस मलाई प्रष्टसँग याद छ। 5 वर्ष कुरो इतिहासमा नेपालको अहिलेसम्म 5 वर्षमा सरकार चलेकै छैन, त्यो यसपालि पनि देखियो। अब यसपालि पनि तर आशा चाहिँ त्यति बेलामा अब 5 वर्ष चाहिँ एकदमै राम्रोसँग फुल फेजेड ढङ्गमा पार्टी सरकार चलाउनु पर्छ भन्ने किसिमको बुझाइ त्यति बेला पनि थियो। अझ जनताले म्यान्डेट त्यसैको लागि पनि दियो, तर प्राप्त के भयो त? हातमा लाग्यो शून्य। होइन, अब त्यही त मैले भने किन शून्य भनेदेखि नि त्यो हामीले त्यो सोचले त त्यसमा सहमतिमा गयौँ, त्यसलाई हामीले खाका कोर्यौँ, यसरी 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 गर्दा हुन्छ कि भनेर त्यो चाहिँ बुदाहरू राख्यौँ। तर हामी पार्लियामेन्ट्री सिस्टम हामीले त भनिरहेको थियौँ राष्ट्रपतीय प्रणाली गरौँ, राष्ट्रपतीय प्रणाली भएको भए आज यो समस्या आउने थिएन। राष्ट्रपतीय प्रणाली भएपछि जनताले कार्यकारीलाई भोट दिएको हुन्थ्यो, त्यो भोटलाई कसैले यसो छिर्के हालेर यसरी चाहिँ ढाल्न सक्ने हुने थिएन भने चाहिँ यो त कमजोरी पार्लियामेन्ट्री सिस्टम वेस्टमिनिस्टर सिस्टम जुन छ नि त्यसको हो। कमजोरी भन्नुहुन्छ भने कमजोरी भन्नु सक्छ, डेमोक्रेसी भन्नुहुन्छ भने डेमोक्रेसीमा यसको चाहिँ फाइदा पनि भन्नुहोस्, किनभने समस्या परेपछि त त्यही बेलामा निकास पनि नि दिन सक्ने। कस्तो विडम्बना के हाम्रो, त्यत्रो रस्साकसीबाट चाहिँ गणतन्त्र ल्याइयो, त्यत्रो रस्साकसीबाट चाहिँ संविधान निर्माण गरियो होइन। संविधान निर्माण गर्ने क्रममा त नाकाबन्दी नै खेप्नु पर्यो। यद्यपि मधेसवादी दलहरूले त्यति बेला चाहिँ यो नाकाबन्दी चाहिँ भारतले लगाएको होइन, हाम्रो कारणले गर्दा हो, हाम्रो माग पुरा हो भने त्यो अलग प्रसङ्ग भयो। तर के त भन्दाखेरि चाहिँ यत्रो गरेर ल्याइयो, तर आखिरमा आज आएर फेरि त्यही दिन त्यस्तै दिन देखाउनु थियो भनेदेखि यो उपलब्धिको औचित्य के हो त भनेर चाहिँ नेपाली जनताले प्रश्न गरिरहेछन् कि कहिलेसम्म राजनीतिक दल, चाहे त्यो प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे केपी शर्मा ओली नै नहोस् अथवा शेरबहादुर देउवा नै नहोस्, किन यी फेसेसहरूको लागि मात्रै नेपाली जनता चाहिँ सधैँ नेपाली जनताले चाहिँ बलिदान दिनुपर्ने भन्ने किसिमको बुझाइ यति बेला नेपाली जनताले नै गरिरहेछ। एकदम तपाईँले भनेको सत्य हो। यो नियम कहिलेसम्म, यो मान्यता अहिले यो मान्यता नेतृत्वहरूले स्थापित गरिदिनु हो। यहाँ अहिले प्रष्टसँग भन्नुहुन्छ नेपाली जनताले कहिलेदेखि एउटा पिँढीको यो पिँढीले अर्को पिँढीलाई हस्तान्तरण गर्छ, युवा पिँढी आउँछ जो पछिल्लो समय अनुसारको डिमान्ड अनुसारको उसको इच्छा आकाङ्क्षा अगाडि बढ्ला भन्ने नि तपाईँले भनेको कुरो जायज हो। अहिले वास्तवमा भन्नुहुन्छ भनेदेखि नेतृत्व वर्ग जुन छ नि त्यो दलका नेतृत्व दलीय व्यवस्थामा उहाँहरूको कमजोरी हो देखिएको हो, त्यसलाई चाहिँ नि सुधार गर्नै पर्नेछ। त्यो जबसम्म यहाँ सुधार हुँदैन तबसम्म यो देशमा समस्या आइरहनेछ। यहाँले भर्खरै जुन भन्नुभयो नि बार बार हाम्रो यहाँ छिमेकीलाई देखाइदिने गरिन्छ, त्यो म चाहिँ नि त्यतिखेर अघि नै प्रसङ्ग निकाल्नुभयो नि नाकाबन्दीको कुरो। अब छिमेकीहरूको आफ्नो स्वार्थ त हुन्छ, त्यो स्वार्थको लागि
अदृश्य हिसाबले आफू त नि जसरी पनि प्रभुत्व जमाइराख्ने, आफ्नो फाइदा लिइराख्ने, आफ्नो वर्चस्वमा राख्ने खालको त्यसबाट आफू होसियार भएर त्यस्तै किसिमको आफ्नोमा युनिटी राखेर त्यो कदम चाल्नुपर्छ नि। त्यसले गर्दा बाहिर औँला देखाएर मात्रै हुँदैन। अहिलेको अवस्थामा पनि त्यस्ता किसिमको नि फेरि एक अर्कालाई त्यो हिलो छ्याप्ने, त्यो देखाउने, यसले चाहिँ नेताहरू उन्मुक्ति पाउँदैनन्। यो विशुद्ध नेतृत्वको कमजोरी हो। नेतृत्वको कमजोरीले देशले चाहेको कहिलेसम्म चाहिँ नेपाली जनताले तपाईँहरूलाई साथ सपोर्ट गरिरहनु पर्ने के? नेपाली जनताले त्यही त भने साथ सपोर्ट भनेको नि यो त्यही कहिलेसम्म गर्नुपर्नेको छिनोफानो इलेक्सनमा हो। इलेक्सनमा गएपछि नि यो जनादेशले दिन्छ। यो जनादेशले दिन्छ। फेरि अर्को एउटा चाहिँ ट्रान्जिसन फेजमा चाहिँ नेपाल गयो भने नेपाल त ट्रान्जिसन फेजमै छ। यो चाहिँ नि थाहै भएकै होइन नि। 5 वर्षको म्यान्डेट पनि थाहै होइन। 5 वर्षको म्यान्डेट हाम्रो परिकल्पना हो नि। 5 वर्ष जब हाम्रो यो भोगाईमा अहिले नै समस्या आइसक्यो भनेपछि समस्या त रहेछ नि। त्यो हामीले सोचे यसको 5 वर्षको थाहै यदि सोलुसन भन्नुहुन्छ भनेदेखि त्यतिखेर भनिएको हो नि। एमालेको पनि लाइन थियो, कार्यकारी प्रधानमन्त्री चाहिँ नि प्रत्यक्ष जनताले भोट दियोस्। हाम्रो र माओवादीको थियो राष्ट्रपतीय प्रणाली भनेपछि मोटामोटी दुवैको एउटा खालको थियो। यदि त्यो भएको भए कसैको थाहै 5 वर्षको हुन्थ्यो। तर त्यसैमा काङ्ग्रेस सहमत भएन, जो देशको सबभन्दा ठुलो आफ्नो डेमोक्रेट पार्टी भनेर भन्ने, त्यो पार्टी सहमत नभएपछि यो चाहिँ खिचडी जुन व्यवस्था भयो त्यसले गर्दाखेरि नि यो पार्लियामेन्ट्री सिस्टममा यो पार्लियामेन्ट्रीको तपाईँ यसलाई प्लस भन्नुहोस् अथवा माइनस भन्नुहोस्, यो चाहिँ नि संसद विघटन गर्न नपाउने भन्ने पार्लियामेन्ट्री सिस्टममा हुँदैन, हुन्छ नि। संविधान त हुँदैन भनेर चाहिँ भनिएको अवस्था रहेको छ। तर्क भन्ने कुरा पनि संविधान यसरी चाहिँ हामी गयौँ कि संविधानको ठ्याक्कै पोइन्ट लिएर भनेर भन्दा पनि कस्तो भइदियो त भन्दाखेरि अग्नि खरेल, सुभाष नेमाङ लगायतका नेताहरूले, लगायतका चाहिँ तपाईँको चाहिँ कानुनका ज्ञाताहरू भनौँ न, अझै होइन कानुनका ज्ञाताहरूले चाहिँ विगतमा एउटा कुरा गर्ने, त्यही कुरालाई लिएर आज फेरि आफ्नो बोली फरक गर्ने, बोली चेन्ज गर्ने भन्दाखेरि यो आफूलाई जसरी एउटा साहित्य बुझिन्छ नि, साहित्यलाई तपाईँले बुझ्ने तरिका फरक होला, मेरो कोण फरक होला, होइन त्यस्तै बनाइयो कि नेपाली जनतालाई जसरी जे भने पनि हुने भन्ने किसिमको चाहिँ सोचबाट चाहिँ हाम्रा नेतृत्व चाहिँ गाइड भयो के। अब यहाँले जुन भन्नु पनि हो, उहाँ जुन नेताको नाम लिनुभयो सुभाष नेमाङ, अग्नि खरेल, उहाँहरू संविधान सभाका 1 नम्बर 2 नम्बरैका मानिसहरू उहाँहरू नि यसको त अन्तरङ्ग बुझेर नि त्यो गरेको हो र हामी सबैको त्यसमा सहमति, सबैको विचार हो यसरी नै गर्नुपर्छ भनेर आफ्नो बुद्धि विवेकले भ्यासम्म त्यसलाई ड्राफ्ट गर्दै त्यसरी लगिएको हो, परिकल्पना गरेको हो। सबै हामी सहमत छौँ भने यसरी हामी ट्र्याकमा बस्छौँ। तर यो जुन 2 अध्यक्षीय प्रणाली भएर दलभित्रको खिचलोले राज्यलाई नै एउटा दलले नि राज्यलाई नै यसरी प्रभावित गरेर त्यसलाई असक्षम किसिमले गर्न पाउँछ भन्ने खालको व्यवधान खडा गरिसकेपछि यो चाहिँ नि भिजुअलाइज हुन नसकेको हो। पार्लियामेन्ट्री सिस्टममा कार्यकारी प्रमुख, चाहे पार्लियामेन्ट्री होस् चाहे राष्ट्रपति होस्, जो कार्यकारी प्रमुख हुन्छ त्यसको त जनतामा जाने अधिकार त जहिले पनि हुन्छ। आई एम द स्टेट भन्ने अहमता त होइन। आई एम द स्टेट भन्ने कहाँ छ अहमता? उहाँको अहमता आई एम द स्टेट हुने भए त उहाँ जनतामा जानु हुने थिएन। उहाँले त भनिराख्नु भएको छ जनताले जे निर्णय गर्छ त्यो चाहिँ स्वीकार्य छ भनेपछि उहाँ आई एम द स्टेट कहाँ भनिराख्नु भएको छ? जनादेशले बोक्ने कुराहरू चाहिँ के हो भन्ने कुरामा पनि यति बेला चाहिँ धेरै प्रश्नहरू छ कि, किनभने यसअघि पनि हामीले भन्यौँ होइन, प्रधानमन्त्रीले चाहिँ संविधानको घाँटी याक्ने काम गर्नुभयो। संसद विघटन गर्नु भनेकै संविधान विघटन गर्नु हो, गणतन्त्र विघटन गर्नु हो, प्राप्त उपलब्धि विघटन गर्नु हो, धर्मनिरपेक्षता विघटन गर्नु हो भनेर चाहिँ जसरी चाहिँ व्याख्या गरिएको छ नि, भन्दाखेरि त यो कतातिर चाहिँ मुलुक जाँदैछ? यो जनादेशले के कुरालाई चाहिँ बोकेर ल्याउँछ? पर्सि तपाईँहरूले चाहिँ 23 गते आम सभा गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीले चाहिँ केही सरप्राइज बोकेर ल्याउँदै हुनुहुन्छ भन्ने किसिमको पनि आम नेपाली जनताको चाहिँ बुझाइ छ भन्दाखेरि त्यो जनादेशको अर्थले के कुरा तान्दो रहेछ? के कुरा तान्ने तयारीमा हुनुहुन्छ? तपाईँ यति गम्भीर कुरा निकाल्नु हो। यो संविधान त म त्यही भएर त यो संविधान संशोधन यो चाहिँ ढुङ्गाको अक्षर होइन। संशोधन गर्दै जनताको समय अनुसारको जे विचार हुन्छ त्यसलाई चाहिँ एड्रेस गर्दै संशोधन गर्दै लान सक्ने खालको संविधान हो भनेर सबै अगाडि गएको हो र नमान्दै पनि
तत्कालीन जसपा त्यसरी आएको हो नि, होइन? संशोधनको कुरा त प्रधानमन्त्रीले पनि योभन्दा अगाडि अब संशोधन चाहिँदैन है, अब त फुल फेज भइसक्यो भनेर त भन्नु त होइन, बिल्कुलै होइन। उहाँ त प्रधान अब सबैले मानिसकेका छन् है, अब यसलाई चाहिँ यो संविधानलाई भनेर त भन्नुभएको त हो नि त। होइन, बिल्कुल संशोधन उहाँले त इभेन निर्वाचनमा पनि भन्नुभएको हो, संशोधन चाहियो भनेदेखि यो ढुङ्गाको अक्षर होइन, त्यहाँ पनि संशोधन आवश्यकता अनुसार औचित्य अनुसार संशोधन हुँदै जानेछ। तर अहिले चाहिँ अवस्था यो छैन, अहिले चाहिँ निर्वाचनमै जानेछ भनेपछि यहाँले जुन भन्नुभयो नि त्यो कुनै पनि कुरो थाहै त हुँदैन, त्यो हरेक देशको हरेक समाजको आफ्नो परिस्थिति हुन्छ। यहाँले जुन भन्नुभयो कति हाम्रो चाहिँ नि जनता 80% भन्दा बढी हिन्दू भएको जनता, त्यसको चाहिँ नि एउटा हिन्दू राज्य भनेर पहिलाको जुन थियो त्यसलाई खोसिएर धर्मनिरपेक्ष भन्ने किसिमको जुन आयो संसारको एउटा मान्यता अनुसार, यसमा सबैको हक अधिकार कसरी एक्सेप्ट गरेर गएनन्? सबैले स्वीकार गरे। नत्र भनेदेखि तपाईँ भन्नुहोस् त 80%ले हुँदै हुँदैन भनेर देशमा भनेको भए आँधी बेहेरी आउँथ्यो र यो चाहिँ नि संविधान जारी गर्न सक्थ्यो? सक्दैन थियो। भनेपछि त्यो त महानता हो नि। हो, त्यो किन भनेदेखि संविधानमा व्यवस्था छँदैछ, आवश्यकता पर्यो भनेदेखि जनमत क्रिएट गरेर फेरि त्यतिखेरको कुनै पनि किसिमको विकृति आयो भने संशोधन गर्दै जाने भनेपछि त्यहाँ चाहिँ के कन्सेप्ट भयो भनेदेखि मलाई जहाँसम्म लाग्छ यदि सबैलाई समेटेर त्यसमा कसैले उच्छृङ्खलता कतैतिर चाहिँ डाइभर्ट हुन खोज्यो भनेदेखि हामी आफ्नो त्यतिखेर खोजौँला। उसो त जनताको मर्म जनताको भावनालाई कुल्चिएको पनि त हो नि त त्यति बेला, किनभनेदेखि जनताले त मेजोरिटी एउटा चङ्कले चाहिँ एउटा लार्ज पपुलेसनले त हिन्दू राष्ट्रको लागि आफ्नो मत दिएको पनि हो त्यति बेला, होइन र? अब त्यतिखेर यहाँले जुन भन्नुहुन्छ त्यतिखेर हिन्दू राष्ट्रको चाहिँ कुरा हो, त्यतिखेर चाहिँ संविधान सभामा जाने बेलामा त्यतिखेर यो कसैको ब्याक अफ द माइन्ड जनताको भएन, किनभने जनताको मेमोरी यस्तो सर्ट हुन्छ, त्यो तत्कालीन जुन एजेन्डा हुन्छ त्यो एजेन्डामा मात्रै चाहिँ फोकस भइरहेको हुन्छ र त्यो सर्ट टर्म मेमोरीलाई राजनीतिक नेताहरूले मजाले बाउन्स दिन्छन्, बाउन्स गर्छ, हो, मजाले खेल्दिन्छन् त्यसभित्र। हो, त्यही खेलेर त्यस्ता किसिमको त्यो भयो। तर एउटा चाहिँ नि बहुत गजबको प्रावधान यो संविधान संशोधन 2/3 संशोधन गर्दै त्यो गयो भनेपछि त्यहाँ त नि पर्याप्त आधार छँदैछ भनेपछि अहिले पनि यहाँले जुन भन्नुभयो नि यदि यो सब हो भनेदेखि यदि 2/3 बहुमत कमल थापाजीको, हेर्नुहोस् त त्यतिखेर जो कमल थापाजी त्यो राजतन्त्रको पालामा उहाँको त्यतिखेरको एक्टिभ थियो, कस्तो किसिमको एउटा छवि थियो, तर जनताले त्यो सबलाई बिर्सिँदै उहाँले जुन एजेन्डा बोक्नु भएको थियो त्यो कस्तो एउटा गाईलाई आएको थियो भनेपछि नि यहाँ त जनता त रहेछ नि एउटा त्यो म्यान्डेटको, तर दुर्भाग्य उहाँले अब त्यो कुरालाई नि सम्हालिसक्यो। भन्नाले अब यसरी बुझौँ, तपाईँले भन्नुभएको कुरालाई नै अलिकति हामीले चाहिँ रेफरेन्स लिने हो भनेदेखि प्रधानमन्त्रीले 23 गते नारायण हिरी दरबार अगाडिबाट सम्भवतः हिन्दू राष्ट्र घोषणा गर्ने तयारी गर्छन्। अब उहाँ अध्यक्ष हो, तपाईँलाई पनि त्यही कुराले ताने हो कि क्या हो यो पार्टी? होइन, मलाई चाहिँ नि हेर्नुहोस् अब एउटा के, मलाई चाहिँ त विशुद्ध जनमत जनताको मतमा जाने र हामी चाहिँ अहिलेसम्म आन्दोलनरत पार्टी जसपा जसको चाहिँ नि आधारै जनता भनेर भनिरहेका थियौँ त्यसलाई चाहिँ क्लियर कट जनतामा जाने आधार छोडेर फेरि आन्दोलन जुन आन्दोलनले हजारौँ शहीद भइसकेको छ र त्यो शहीदको सपनाले के कुनै व्यक्तिगत केही सर्टेन राजनीतिक नेताको आफ्नो स्वार्थ सिद्ध गर्नलाई तिनीहरू शहादत प्राप्त गरेको हो, बलिदान दिएको हो भनेपछि फेरि पनि अब थप एउटा पनि नि शहादत प्राप्त नगरून्, सबैको सहमतिले जनताको मतले हामी संशोधन गर्दै अधिकार प्राप्त गरौँ, जनमतमा जाउँ भन्ने बाटो छोडेर फेरि आन्दोलन र एउटा मुठभेडमा लाने किसिमको अँध्यारो सुरुङमा धकेल्न खोज्ने जुन छ नि प्रवृत्ति, त्यसले चाहिँ नि त्यसबाट चेक एन्ड ब्यालेन्स गरौँ र जनमतमा जाउँ भनेर जुन एउटा ताजा जनमतको लागि त्यसले मलाई अभिप्रेरित गरेको हो र म चाहिँ यतातिर आएको हो। नारायण हिरी दरबार अगाडिबाट के भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले? हिन्दू राष्ट्र, अब राजतन्त्र मलाई व्यक्तिगत रूपमा थाहा छैन त्यो के अब किनभने म चाहिँ अब यो कुरोमा नि, किनभने जनमत अहिले हेर्ने हो भने
केही हदसम्म हिन्दू राष्ट्रको लागि पनि जनमत देखिएको अवस्था रहेको छ, किनभने यी नेताहरूले केही गरेन हैन, धर्मनिरपेक्षता भएर केही भएन। त्यसको साथसाथमा चाहिँ यत्रोजनालाई चाहिँ पाल्नुभन्दा बरु राजतन्त्रै ठिक थियो भनेर एउटा लहर स्वतस्फूर्त रूपमा आएको लहर भनेर भनिन्छ हैन, त्यो देखिएको छ भनेपछि कङ्क्रिट कुरा चाहिँ के हो? होइन, कङ्क्रिट यहाँले जुन भन्नुभयो नि त्यो स्वाभाविक हो। त्यो राजतन्त्र यहाँले जुन भन्नु, जुन राजतन्त्रमा यत्रो वर्षसम्म यो किसकालले अभ्यस्त थिए, त्यसमा चाहिँ नि यो देश नि अब त्यसमा कमी कमजोरी भएर न त्यो राजतन्त्रलाई नि हटाइयो, यो आयो। तर हटाउने बेलामा त्यो एउटा हिस्सा राज्यको त्यत्रो वर्ष चलाएको त्यो हो, त्यो त सत्य हो। भनेपछि त्यो आउनु भन्नु स्वाभाविक हो प्रजातन्त्रमा, र फेरि त्यो आएको कुरो त्यही जनमत हो। यदि जनताको त्यो दलै खोलेर त्यो जनताले हामी यसो गर्छौँ भनेर 2/3 ल्याइदियो भनेदेखि त्यसले त ल्याउन सकिहाल्छ नि, फेरि चाहिँ नि गर्न सकिहाल्छ। संविधान संशोधन गरिदिने, त्यहाँबाट ल्याइदिने, त्यो त खुल्ला छ नि बाटो। त्यसलाई मैले नौलो हिसाबले लिएकै छैन। हिन्दुत्वको कुरा यहाँले गर्नुभयो हो। अब अहिले जुन किसिमले माधवजीले आरोप लगाइराख्नु भएको छ एउटा नेकपाको दङदङी हानी, यो उहाँ त कम्युनिस्टै होइन होइन, केपी कामरेडलाई वर्तमान प्रधानमन्त्रीजीलाई उहाँ त कम्युनिस्टै होइन भनेर जुन भनिराख्नु भएको छ, एउटा कुरो प्रश्न छ। एमाले हुँदा पनि एमालेलाई बहुदलीय जनवाद जुन छ त्यसमा चाहिँ डेमोक्रेटाइजेसन त्यो कम्युनिस्ट पार्टीले गर्नलाई मदन भण्डारीको जुन लाइन छ त्यसले अगाडि बढाउन र त्यसमा चाहिँ प्रखर हिसाबले चाहिँ त्यो आइडियालाई चाहिँ अगाडि लानमा चाहिँ केपी ओलीको योगदान छ। भनेपछि डेमोक्रेसी प्रतिको भिजन यो कम्युनिजमभित्र नि उहाँको राम्रो छ। त्यसले गर्दा उहाँ कट्टर कम्युनिस्ट हो कि होइन? होइन, उहाँ चाहिँ नि कट्टर कम्युनिस्ट चाहिँ होइन, उहाँ कट्टर कम्युनिस्ट होइन, लिबरल हुन्। लिबरल हो, डेमोक्रेट हुन्। डेमोक्रेट हो। डेमोक्रेटको अर्थ त फेरि भेग हुन्छ नि। होइन, नेपाली कङ्ग्रेसले पनि आफूलाई डेमोक्रेटै भन्छ र जो चाहिँ कम्युनिस्टदेखि बाहेकका बेगरका पार्टीहरू छन् उनीहरू सबैले आफूलाई डेमोक्रेट भनेर त्यो भन्छन्। सबै चाहिँ नि देखाउने त तपाईँको मेनिफेस्टो हो पार्टीको। अहिले जसपाको मेनिफेस्टो, काङ्ग्रेसको मेनिफेस्टो र भनौँ न धेरैको तात्विक फरक छैन। यहाँले भने जस्तै नि मेनिफेस्टोमा त सबैले नि अहिले समाजवादकै कुरो बढी गर्छ र कम्युनिजमको यहाँले जुन कुरो गर्नुभयो नि, म त नि रसिया बसेर आएको मान्छे, म त पढ्न जाँदा नि त्यो सपना बोकेर गएको थिएँ नि कम्युनिजम कस्तो हुन्छ त्यो भूमिमा जान्छु जहाँ चाहिँ नि स्वर्गको परिकल्पना कम्युनिजमको जुन छ नि यो म गएको ठाउँमा देखेँ नि त के हुँदो रहेछ त्यहाँ त त्यो देश त भर्खर सोसलिजममा रहेछ र त्यो त भनेको त कल्पना हो भनेपछि नि त्यो त ह्युमन सोसाइटीको डेभलपमेन्टको स्तर नै यति हुनु पर्यो जसले अटोमेटिक त्यो अवस्थामा पुर्याउँछ भनेपछि चाहिँ स्लोली एन्ड ग्रेजुअली ह्युमन हो त्यो हुने हो। एकैचोटि ड्रास्टिक चेन्ज हुने होइन, हुँदैन एकैचोटि ड्रास्टिक चेन्ज एउटा कन्ट्रीमा हुँदैन, केही हुँदैन। ह्युमन सोसाइटीको यो संसारमा नि डेभलपमेन्ट कम्प्लिटली त्यही हिसाबले एउटा सिम्पल क्वेसन, कम्युनिजमले ईश्वरीय तत्त्व मान्छ कि मान्दैन? कम्युनिजमले अहिलेसम्मको स्कुलिङमा ईश्वरीय तत्त्वलाई मान्दैन। उसले चाहिँ मैले अब त्यही कुरा चाहिँ भौतिक तत्त्व मेटेरियलिस्टिक सोसाइटीमा चाहिँ उसले बिलिभ गर्छ होइन। मैले त्यही कुरालाई चाहिँ जोड्न खोजेँ। प्रधानमन्त्रीले नै कुनै बेला भन्नुभएको थियो ईश्वर हुन्नन्, ईश्वर छन् मार्क्स मात्रै छन्, कार्ल मार्क्स होइन, त्योदेखि बाहेक ईश्वर छैन, न राम छन् न कृष्ण छन् न शिव छन्। तर हिजो आज यस्तो बनाइदिनु भयो सबैलाई चाहिँ अचम्ममा पार्दै के पशुपतिनाथ गएर दर्शन गर्नुहुन्छ, 1.25 लाख बत्ती बाल्नुहुन्छ, तपाईँलाई चाहिँ 1 अर्ब बराबरको 141 किलो सुनको चाहिँ जलारी अर्पण गर्छु भनेर सङ्कल्प लिनुहुन्छ। हाम्रो चाहिँ माडीमा रामको लागि सीतारामजीको लागि चाहिँ भव्य मन्दिर बनाउने तयारी गरिरहनु भएको छ। यसले पनि एउटा किसिमको चाहिँ तरङ्ग त ल्याएको छ नि, यसलाई कसरी हेर्ने? यसलाई म यसरी हेर्छु, हेर्नुहोस् यो मानवको जुन एउटा लाइफ साइकल हुन्छ, लाइफ स्पान भनौँ न, त्यो स्पानभित्र जन्मिँदादेखि मरणसम्मको भनौँ न एउटा लाइफ स्पानमा एज अनुसार त्यसको विचारमा नि पनि परिवर्तन हुन्छ। एउटा मैले भनाइ पनि सुनेको छु, जुन मानिस 18 देखि 25 वर्षको युवा अवस्थामा कम्युनिजमको उसमा चाहिँ एट्र्याक्ट भएन भनेदेखि नि त्यो युवै होइन भन्ने खालको नि। त्यस्तै नि
यहाँले भन्नुभयो उहाँको चाहिँ अब लाइफको स्पान जुन भयो, जीवनमा जुन अनुभव भयो, यो सबैले र जुन ठाउँमा उहाँ पुग्नुभयो जहाँ जे डेलिभरी दिनुपर्ने हो ह्युमन बिङको लागि है, त्यसमा चाहिँ नि उहाँले यस गम्भीरताको बोध गर्नुभयो र त्यो कुरोलाई उहाँले स्वीकार गरेर त्यतापट्टि नि उहाँले आस्था देखाएकै हो। भन्नाले ईश्वरीय तत्त्व खोज्नु भयो मलाई लाग्छ। भन्नाले त यो के भने प्रचण्ड नेपाल समूहले भनिरहेको जस्तै प्रधानमन्त्री चाहिँ कम्युनिस्टै होइन भन्ने विषयलाई पनि केही आवा त दियो। अब यसको व्याख्या त्यो कम्युनिस्ट त्यही त भन्ने कम्युनिस्ट हो, कम्युनिस्ट भनेको त त्यसको चाहिँ ह्युमन सोसाइटीको डेभलपमेन्टको लागि नि एउटा मेथडबाट नि राज्य गर्ने विधि न हो। त्यो भनेको त कुनै चाहिँ नि त्यस्तो भेग कुरो त होइन, त्यो विधि न हो इज्म भनेको। त्यसले गर्दा नि त्यो विधिलाई मान्ने नमान्ने भन्ने कुरो नि एउटा सर्टेन एउटा साइकोलोजी हुन्छ। उहाँले चाहिँ नि मलाई लाग्छ तपाईँले भने जस्तै नि अहिले त्यो ठाउँमा भइसकेपछि नेपाली जनतालाई, नेपाली समाजलाई यसरी चाहिँ नि यो बाटोबाट अगाडि बढाउन सकिन्छ त उहाँले नि विचार गर्नु। धर्मको बाटोबाट धर्म बहुसङ्ख्यक मानिस तपाईँ यहाँको, म त त्यही फेरि पनि भने सोभियत युनियनमा म जाँदा 1983 मा जाँदा सबै चर्चमा को भित्ताहरू फुटिसकेको थियो, कति चर्च ढलिसकेका थिए, तर म फर्किने बेलामा त्यही चाहिँ त्यो चर्चमा त्यसको चाहिँ नि उनीहरूको नि त्यो सब मेन्टेनेन्स गरेर त्यो चमक दमक भएर ती समाज चाहिँ सबै त्यो पूजा अर्चा गर्न नि त्यहाँ बसिसकेका थियो। भनेपछि त्यो डेभलपमेन्टको स्तरमा पुगिसकेको ठाउँमा त एक खालको धर्मको प्रभाव समाजमा यस्तो हुँदो रहेछ, यति सर्ट टाइममा हामीले त्यसलाई नि मिटियामेट गर्न सक्दो रहेछ भन्ने कुरो त तिनीहरूले पनि बुझ्या हो नि। भनेपछि नि हाम्रो यहाँ यो हिन्दुइज्म त र यो हाम्रो त त्योभन्दा पनि पुरानो धर्म हो नि। त्यही त अझ हिन्दुइज्मकै कुरा गर्ने हो भनेदेखि त सिन्ध सभ्यताबाट आएको न हो। हाम्रो धर्मको कुरा गर्ने हो भनेदेखि त सनातनी धर्ममा गएर चाहिँ हामी जोड्छौँ के त्यो धर्म पनि हिन्दू धर्म भन्दा पनि परे माथि गएर चाहिँ हाम्रो धर्म जोडिन्छ यदि हाम्रो रीतिरिवाज चाल चलनलाई अझै सूक्ष्म ढङ्गबाट विश्लेषण गर्ने हो भनेदेखि। त्यही भएर हिन्दू धर्म भन्दा पनि सनातनी चाहिँ बेस्ट हुन्थ्यो कि नेपालको लागि होइन। अब यी सब एउटा चाहिँ विश्लेषणको पाटो बन्ला होइन, यहाँले भनेको एकदम सही हो। अब त्यो त धार्मिक कुरोमा नि समाज भने जे होस् सबले आस्था र एउटा न एउटा धर्मप्रति त आस्था त राखेकै छ, बोकेको, चाहे बुद्धिज्म होस्, हिन्दुइज्म होस्, सनातनी होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, सबै चाहिँ। त्यही भएर त यहाँ चाहिँ नि त्यही जगमा नै यहाँ चाहिँ नि हामीले नि एउटा सेकुलरिजमको कुरो चाहिँ नि ल्यायौँ होइन, उदार किसिमले आयो। अब त्यो सेकुलरिजम वर्क गर्दैन रहेछ नेपालमा, धर्मनिरपेक्षता वर्क गर्दैन रहेछ, यसलाई अझै फनेल डाउन गरौँ न हामी। होइन, धर्मनिरपेक्षताले मात्र यहाँ चाहिँ अहिले समस्या ल्याएको होइन। यो समस्या तपाईँको नि अहिले त हिन्दूले चाहिँ नि मात्रै मेरो यो ल्याइदेऊ भनेर नि यो गरेको त होइन नि। अहिले त विशुद्ध नेतृत्व वर्ग जुन छ नि, सीमित नेतामाथिका नेताहरू हुन्छ नि, उसको अदूरदर्शिता राज्य सञ्चालनमा नि उसको जुन छ आफ्नो योगदान दिने जुन छ नि त्यसको गहन त्यो जिम्मेवारी त्यसको बोध नभएर उहाँहरूको हल्कापनले गर्दाखेरि यो समस्या आएको हो। समाधान निर्वाचनले दिइहाल्छ भन्नाले अझै मोटामोटी रूपमा बुझ्दाखेरि चाहिँ तपाईँले एकदमै विवेचनात्मक ढङ्गबाट चाहिँ प्रस्तुत हुनुभयो। अझै नेपाली जनताले बुझ्दाखेरि चाहिँ देयर इज सम लुप होल्स, देयर इज सम कनेक्सन फर हिन्दुइज्म भनेर बुझौँ। होइन, हिन्दुइज्मको कनेक्सन यहाँ चाहिँ हुँदै होइन, तर बाटो चाहिँ नि यदि हिन्दुइज्मले जसले चाहिँ नि अहिले यो जगमा यति पीडा सहेर हामी नि ल सबैको त्यसलाई नि भलो होस् भनेर बहुसङ्ख्यकले 80% भन्दा बढीले तिनीहरूको पनि त्यो सम्झेर अहिले सहेर बस्यो। एउटा इन्ट्रेस्ट जनादेशमा कसैले त्यो एजेन्डा बोकेकोलाई दिएर फेरि त्यो ल्याइदियो भनेदेखि त्यो त जनादेश हो। त्यतिखेर त्यो आएर उनीहरूले सबैको लागि राम्रो काम गरिदिनु पर्यो। वाट अबाउट मोनार्की? मोनार्कीको अहिले चाहिँ कुनै सम्भावना म देख्दिनँ, किनभने कुनै दल नै त्यस्तो नि क्लियर कट एजेन्डा बोकेर आएको छैन। दलीय व्यवस्थामा ठाउँ नै कहाँ छ र? संविधान सभाबाट त्यसरी यो क्लियर कट समाप्त भइसकेको हो। हालाकि त्यहाँ ठाउँ अझै त्यो अन्तिम निचोडमा पुग्न सकेको थिएन, जनमतमा जाने भन्ने
प्रावधान थियो जनमत सङ्ग्रहमा भनेपछि ती नगइकन संविधान सभा नि यो सबै संविधान जारी भइसकेपछि नि एउटा मात्रै बाटो हो संविधान संशोधन गरेर त्यो दल जसले त्यसलाई मान्छ त्यो म्यानिफेस्टोमा आफ्नो बोकेर जनमत 2/3 ल्याइदियोस्, सजिलरी आउँछ। अझै अब अलिकति मैले चाहिँ थोरै हाम्रो समयको अन्त्यतिर छौँ हामी, मैले फेरि मधेस जोड्न खोजेँ किनभने तपाईँले लामो समय मधेसबाट चाहिँ राजनीति गर्नुभयो, अहिले आएर मधेस विरोधी दरिएका प्रधानमन्त्रीसँग तपाईँले ह्यान्डसेक गर्नुभएको छ, मिल्नुभएको छ। त्यस्तो के देख्नुभयो प्रधानमन्त्रीबाट चाहिँ मधेसको लागि के हुन सक्छ जस्तो देख्नुभयो? किनभने संविधान संशोधन त नभएको अवस्था रहेको थियो नि त, भनेपछि यो कुरालाई कसरी हेर्ने? बिल्कुल यसलाई त्यही जुन जोड्छ मधेसवादी जुन भन्छ नि, पटक पटक उपेन्द्रजी आफै भन्नुभएको छ यो वाद मधेसवादी होइन, मधेसका मधेसी आदिवासी पहाडका आदिवासी जनजाति थारू पिछडाको जो विभेदमा परेको थियो त्यसलाई कसरी समेट्ने भन्ने कुरो नि हो। प्रधानमन्त्रीजी स्वयं मधेसकै हुनुहुन्छ, उहाँ झापा पनि मधेसै हो, त्यहीँको हुनुहुन्छ र उहाँ अहिलेसम्म उहाँको प्रधानमन्त्रीत्व कालमा तपाईँ हेर्नुहोस् कहाँ चाहिँ नि उहाँले त्यो बजेटरी सिस्टममा नि कुन ठाउँमा विभेद त्यस्तो गर्नुभएको छ। अहिले त्यही मधेस सबभन्दा लाजमर्दो त के छ भनेदेखि अहिले जे भए पनि एउटा मधेस जुन भन्नु त्यसको नाममा 2 नम्बर प्रदेशमा जुन हाम्रै दल जुन थियो जसपा त्यसको जुन सरकार थियो त्यसले कम्तीमा पाएको त्यसलाई त डेलिभरी गरेर देखाउन सक्नु पर्थ्यो नि, तर त्यो पनि नि देखाएन र लामो समयसम्म अधिकार छैन, कानुन छैन, त्यसको भरमा टेकेर 1 वर्ष 2 वर्ष 3 वर्ष बिताइसक्यो, तर सबै व्यक्तिगत स्वार्थमा लागे। तर कुनै बेला हेर्ने हो भनेदेखि त 54 जनाको मृत्यु भएको थियो हैन आन्दोलनको दौरानमा, त्यति बेलामा प्रधानमन्त्रीले कतिसम्म, मैले एकदमै सिरियस कुरा चाहिँ यसमा रहेको छ कि किनभनेदेखि उनले त 4-5 जना आँप झर्दैमा रुखबाट झर्दैमा केही पनि हुनेवाला छैन, जबकि त्यत्रो जनाको मृत्यु भएको अवस्था रहेको थियो। यो भनेको त एउटा ठुलो कुरा हुन्छ हैन, भनेपछि एक कुरालाई पनि आँखामा पट्टी बाँधिदिने होइन, यस्ता कुरा त अरू पनि छन्। तपाईँले जुन भन्नुभयो नि यस्ता कुराहरू बिम्बहरू प्रयोग गरेर उहाँले जुन भन्नुभएको थियो त्यसको त उहाँले एक खालको माफी पाउनु पनि माफी माग्नुभयो र उहाँले नि त्यसको लागि जनताले त माफी दिए नि। उहाँ निर्वाचनमा गएपछि त सबैले तपाईँले भने जस्तै नि सबैले झलझल्ती थियो र मैले स्वयं उहाँलाई प्रश्न गरेको छु, तपाईँ चाहिँ नि केपी कामरेड तपाईँले नजिकबाट चिनेको, तपाईँ यति चाहिँ मधेसलाई विश्वास गर्ने, यति माया गर्ने यसको डेभलपमेन्टको लागि तपाईँ यस्तो शब्द पनि किन, तपाईँ त्यति मात्र होइन उहाँले नि बिहारमा खोज्न जाऊ यो खोज्न जाऊ भन्ने कुरा भन्नुभएको थियो नि, पुरै हेर मधेस हेर्ने हो भने त्यहाँ हेर न भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो नि उहाँले चाहिँ नि। त्यो कुरोको त्यस्तो कुरो होइन, राष्ट्रियताको जगमा यहाँ कसैको नि बलमिचाइमा कसै हाम्रो भित्रको जुन समस्या छ त्यसको समाधानमा उहाँले बिम्ब प्रयोग गरेर कतैतिर नि उहाँले सङ्केत गर्न खोज्नुभयो होला, तर त्यसको चाहिँ नि जवाब उहाँले दिनुभयो, भोटमा जानुभयो, त्यही मधेसमा जानुभयो र जनताले पत्याए, जनताले स्वीकार गरे, जबकि मधेसवादी दललाई नै जनताले पत्याउन सकेन। लगभग हामी समयको अब अन्त्यतिर नै छौँ। साँच्चै नै राष्ट्रवादी हिमाल पहाड र तराईलाई एक गर्ने किसिमको सोच मानसिकता प्रधानमन्त्रीमा छ, त्यही भएर तपाईँ जानुभयो, यसरी बुझौँ? बिल्कुल बिल्कुल। म चाहिँ नि उहाँमा म पहिला पनि नि उहाँलाई चिनेको हो, पहिला पनि म यो दलमा काम गरेको व्यक्तिगत रूपमा, र अहिलेको जुन एजेन्डा छ यसमा अब त सबै दल पहाड मधेस र एक कुनै एउटा भागमा न जसपाले त्यो भनिरहेको छ न यसले भनिरहेको छ भनेपछि यहाँ फरकै छैन, यो त उच्चारणै हुनुहुन्न। अब त हामी जे पायौँ अब गर्नुपर्ने के छ त्यसमा बहस हुनु पर्यो, व्यक्तिगत टिका टिप्पणी लान्छनाबाट चाहिँ टाढा जानु पर्यो र आफ्नो सबभन्दा जुन नेतृत्ववर्ग यो दलको नेतृत्व गरेर आफ्नो एउटा कम्पनी जस्तो बेनिफिट लिने खालको जुन सोच छ नेतृत्वको त्यसबाट चाहिँ नेतृत्वहरू चाहिँ नि माथि आउनु पर्यो। अन्त्यमा जाँदा जाँदै हैन 23 गते तपाईँहरूले चाहिँ पर्सि भनौँ, भोलि छाडी पर्सि चाहिँ तपाईँहरूले चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ अथवा चाहिँ आम सभा भनौँ, आन्दोलन त नभनौँ, सडकको आवश्यकता किन पर्यो सरकार सञ्चालकहरूलाई? होइन, सडक यहाँ चाहिँ अब अहिलेको अवस्थामा यहाँले जुन भन्नुभयो नि यो आम सभा गर्ने आफ्नो विचार, जब यस्तो गम्भीर आरोप जनताको बीचमा
लगाइसकेपछि त्यसको जवाबको लागि त फेरि जनताले त्यही अदालतमा सुन्नु पर्यो नि। एउटाले आमसभा गरिसकेपछि त्यो आमसभैबाट त्यसको चाहिँ जवाब पाउनु पर्यो भनेपछि त्यो जवाबी त्यो आफ्नो डेमोक्रेटिक राइट युज गरेको हो। हालाकि यसमा चाहिँ नि तपाईँले भन्नुहोला एकदम जति भिड भए पनि जे भए पनि शान्तिपूर्वक हिसाबले जनता निर्वाचनमा जान चाहेको छ। यो अभिमत सरकारलाई प्राप्त छ। त्यसको लागि नि त्यो 23 मा चाहिँ नि त्यो जनताहरू आएर कति प्रधानमन्त्रीले साँच्चै नै केलाई चाहिँ सम्बोधन गर्नु होला त्यो दिन मोटामोटी भन्ने ठाउँ छ? होइन, उहाँ चाहिँ उहाँको सम्बोधनको मूल निचोड नै त्यो दिन यो जनताको हातमै सर्व सत्ता जनताको हातमा हो र जनमतमा म गएको छु, तोकिएको समयमा निर्वाचन हुन्छ, निचोड चाहिँ नि यही नै हुन्छ। हजुर हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। धन्यवाद यहाँलाई पनि। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।